नमस्कार, यो हो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। प्रमाणीकरण भएको विधेयकको आधारमा नागरिकता पाउने बाटो खुल्यो। विरुद्धमा परेको रिटमा अन्तरिम आदेश दिन सर्वोच्चको अस्वीकार। संशोधित नागरिकता ऐन कार्यान्वयन हुने। काठमाडौँका मेयर बालेनको कदममा अदालतको कैँची। अन्तरिम आदेश नमान्ने बालेनको धम्की। एयरपोर्टको बार भत्काए बापत बालेनलाई स्पष्टीकरण नसोध्न क्यानलाई उच्चको आदेश। 1 वर्षको अवधिमा राष्ट्रतामाथि चर्चासँगै प्रश्न। संगठनको आधार मजबुत बनाउन सफल। पार्टी प्रवेश गर्नेहरूको लहर बढ्दो। पार्टीको नीतिबारे भने तीव्र मतभेद। विपद व्यवस्थापनका लागि देशभर मानवीय सहायता स्थल र आपतकालीन भण्डारणको स्थापना। राष्ट्रिय आपतकालीन कार्य तत्काल सञ्चालन गर्न सरकारलाई संसदीय समितिको निर्देशन। र जितका लागि नेपाललाई वेस्ट इन्डिजको 340 रनको विशाल लक्ष्य। जवाफी ब्याटिङ गरेको नेपालको खराब प्रदर्शन। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गर्नुभएको नागरिकता विधेयक विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। यो सँगै नागरिकता पाउने बाटो खुलेको छ। नागरिकता विधेयक प्रमाणीकरण सम्बन्धी रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। यसअघि प्रमाणीकरण कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेशको विरोधमा दिनहुँ आन्दोलन गरिरहेका युवाहरूले सर्वोच्चले अन्तरिम आदेशलाई निरन्तरता नदिने भनेसँगै माइती घरमा खुसियाली मनाएका हुन्। एक रिपोर्ट। अन्तर्राष्ट्रिय मानवाधिकारको मान्यता अनुरूप कुनै पनि व्यक्तिलाई राज्यविहीनताको अवस्थामा राख्न पाइँदैन। नागरिकता राज्य र नागरिक बीचको सम्बन्धको आधार हो। नेपालको संविधान 2072 को धारा 10 ले पनि कुनै पनि नेपाली नागरिक नागरिकता प्राप्तिको अधिकारबाट वञ्चित नहुने भनेर उल्लेख गरिएको छ। तर विडम्बना, संविधान जारी भएको यतिका वर्ष बितिसक्दा पनि कतिपय नागरिक आज पनि कतिपय आफ्नै लागि र कतिपय आफ्ना छोराछोरीको नागरिकता प्राप्तिका लागि राज्यसँग सङ्घर्ष गर्नुपर्ने बाध्यतामा छन्। सम्मानित सर्वोच्च अदालत हामीलाई न्याय देऊ। सम्मानित सर्वोच्च अदालत ढिलो किन? हामी अनागरिक कहिलेसम्म? नागरिक विधेयक कार्यान्वयन गर। विगत 3 सातादेखि माइतीघर मण्डलाको यो भागमा यी नाराहरू घन्किरहेका छन्। यो अवधिमा आत्मदाहको प्रयासदेखि प्रहरीसँगको झडपका घटनाहरू सामाजिक सञ्जालमा बेग्रल्ती छन्। तर आफ्नै देशमा नागरिकता पाऊ भन्दै सडक सङ्घर्षमा रहेका कतिपयको घरबाट ल्याएको खर्च सकिनै लागिसक्यो। सडकमा बस्दा बस्दा थाकिसके। रौतहट वृन्दावन 1 बलेरीका सुशील कुमार महतोको उमेर 19 वर्ष भयो। अहिले कक्षा 12 को नतिजाको पर्खाइमा छन्। नतिजा आएपछि सानोतिनो जागिर गरेरै भए पनि अध्ययनलाई निरन्तरता दिने र लोकसेवा भेट्ने योजना छ। तर त्यसका लागि उनीसँग नागरिकता छैन। नागरिकता पाऊ भन्दै 2 पटक जिल्ला प्रशासन कार्यालय धाइसके। तर नागरिकता नपाएपछि उनी अहिले नागरिकता पाऊ भन्दै माइती घर मण्डलामा धरनामा छन्। बलेरीकै सागर कुशवा कक्षा 11 को परीक्षा दिएर बसेका हुन्। उनलाई सुरक्षा फौजमा जागिर खान मन छ, तर नागरिकता छैन। बाबुआमा दुवैजनाको नागरिकता बोकेर नागरिकता पाऊ भन्दै उनी पनि काठमाडौँमा छन्। उनीहरू दुवैजनाको बुवाको नागरिकता जन्मका आधारमा भएकाले नागरिकता पाउन सकेको छैन। अहिले हामीहरू 12 कक्षा पढ्यो। अब यहाँ पढ्नको लागि हामीलाई आफै सक्षम भइसकेका छु कमाएर पढ्ने। तर हामी नागरिकता पनि न त पढ्न सकिरहेछ न त कमाउन नि सकिरहेको छैन। अब कुनै चिज लोकसेवाको तयारीहरू केही गर्नु पर्यो भने पनि नागरिकता चाहिन्छ, तर त्यो पनि गर्न सकिरहेको छैन। नागरिकता पाएपछि हामीहरू पहिला चाहिँ सबभन्दा पहिला एपिएफमा फर्म भर्ने हो। एपिएफमा सक्सेस पायो भने हामी देशको लागि पनि केही गर्न सक्छु कि केही गर्न सक्छु कि भनेर आशा छ। म चाहिँ एक्लै 15,000 रुपियाँ लिएर आएको। गोजीमा चाहिँ जम्मा हामीहरूको 2,000 रुपियाँ बाँकी छ। यति दिनमा अहिले 18 दिन भइसक्यो। यति दिनमा 2,000 बाँकी मात्रै छ।
सुशील र सागर जस्ता नागरिकता लिन योग्य कैयौं युवा सडकमा छन्। आफ्ना छोराछोरीलाई नागरिकता दिलाउन आमा बाबु पनि यो विरोध प्रदर्शनमा सहभागी छन्। झापा दमकका रुना झागर आफ्नो 3 सन्तानको भविष्यका लागि झापादेखि काठमाडौँको माइती घरमा आइपुगेका छन्। अरूको घरमा काम गरेरै जसो तसो छोराछोरी हुर्काए, तर नागरिकता नहुँदा छोराछोरीको भविष्य अन्धकार भएको उनी सुनाउँछन्। श्रीमानको नागरिकता जन्मका आधारमा रहेका कारण छोराछोरीले नागरिकता नपाएपछि 52 वर्षीय राधिका बस्नेत पनि रुना झैं आफ्नो छोराछोरीले नागरिकता पाउनुपर्ने मागसहित सडकमा छिन्। मानो खाएर मुरी उब्जाउनु पर्ने असारमा उनीहरू आफ्नो छोराछोरीले नागरिकता पाउनुपर्ने सङ्घर्षमा छन्। छोराछोरीको लागि आएको म, अनि मेरो छोराछोरीले केही गर्नै पाउँदैन, केही एउटा कामै गर्नु पाउँदैन। केही भन्यो भने खोइ मेरो नागरिकता बनाइदिनु, अनि म जान्छु, नभए के चोर्न जानु, कहाँ जानु, काम छैन भन्छ। के भन्नु? त्यसो भन्यो भने केही बोल्नै मिलेन। अनि छोराछोरी दिनरात निराश भयो भने कस्तो हुन्छ एउटा आमाको मन? मानको जन्मको आधारमा छ, त्यही भएर नागरिकता बनाउन जाँदाखेरि बाबुको मेरो छोरीको नागरिकता बनाउन जाँदाखेरि दिएन, रोक्नु भयो। तपाईँको हुँदैन, तपाईँहरू किन आउनुभएको, तपाईँको अहिले खुलेको छैन, किन आउनुभएको भन्छ। अब छोरो नेपाल आर्मी हुने भनेर भन्छ कि मेरो बाबुले। 18-19 वर्ष भएपछि पाउँदैन फेरि। अनि 18 वर्ष 19 वर्ष लागिसक्यो, अनि नागरिकता नभएपछि त केही गर्न पाएन नि त मेरो छोराले। अहिलेको नयाँ जेनेरेसन हो, उसको अझै यसो भन्छ कि मम्मी अब के गर्नु, म त के गर्नु म त भन्छ बाबु टेन्सन नलिऊ भनेर फकाउनु पर्छ छोराछोरीलाई। यी त केही उदाहरण हुन् जो सडकमा छन्। नागरिकताका लागि भौतारी रहेका उनीहरूले अब भने नागरिकता पाउने बाटो खुलेको छ। सर्वोच्च अदालतले नागरिकता विधेयक विरुद्ध परेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। उसँगै अब नागरिकताबाट वञ्चित हुनेहरूले नागरिकता पाउने बाटो खुलेको छ। बर्खायामको घाम पानी भोक प्यास केही नभनी माइती घर मण्डलामा गरेको उनीहरूको सङ्घर्ष सफल भएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमसिनाका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। उच्च अदालत पाटनले काठमाडौँका फिल्म हलहरूमा भारतीय फिल्मको प्रदर्शन नरोक्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। नेपाल चलचित्र सङ्घले दायर गरेको रिटमा न्यायाधीश धीरबहादुर चन्दको एकल इजलासले सुनवाई गर्दै भारतीय फिल्म लगायत सेन्सर बोर्डले अनुमति दिएका कुनै पनि चलचित्रको प्रदर्शन नरोक्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। भारतीय चलचित्र आदिपुरुषमा रहेको जानकी भारतीय छोरी हुन् भन्ने आशयको संवाद नहटाएको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले गत सोमबारदेखि भारतीय चलचित्र प्रदर्शनमा रोक लगाउनु भएको थियो। यस्तै उच्च अदालतको आदेशसँगै मेयर शाहले देशको सार्वभौमिकता र स्वाधीनताको विषयमा कुनै पनि अदालत र कानुनको कुरा नमान्ने प्रतिक्रिया दिनुभएको छ। देशको सार्वभौमिकता र स्वाधीनताको सवाल आउँदा कुनै कानुन र अदालत नमान्ने भन्दै मेयर शाहले आफूलाई भारतीय चलचित्रको प्रदर्शन रोक्दा स्टन्ट गरेको भनेर सरकारले आरोप लगाएको बताउनु भयो। त्यस्तै उच्च अदालत पाटनले मेयर शाहसँग तत्काल स्पष्टीकरण नलिन नेपाल नागरिक उड्डयन प्राधिकरणलाई आदेश दिएको छ। न्यायाधीश धीरबहादुर चन्दको एकल इजलासले उक्त आदेश जारी गरेको हो। प्राधिकरणले लिखित स्पष्टीकरण सोधेको विषयलाई लिएर मेयर शाह उच्च अदालतमा पुग्नु भएको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र विवाद तथा चर्चाको सम्बन्ध नौलो होइन। यसैको निरन्तरता बालेन भर्सेस सरकार हुँदै आएको सम्बन्ध बालेन भर्सेस अदालतकै स्थितिमा पुगेको छ, जहाँ उनका नगर प्रहरीको बढ्दो दादागिरीले समेत बालेनमाथि प्रश्न उठ्दा बालेन स्वयं पनि अराजकतातर्फ अग्रसर हुन थालेका छन्। एक रिपोर्ट। केही राम्रा कामका कारण चर्चाको शिखरमा रहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अब अदालतको फैसला नमान्ने चेतावनी दिन थालेका छन्। उच्च अदालत पाटनले काठमाडौँमा हिन्दी सिनेमा चल्न नदिने बालेन्द्रको निर्णय विरुद्ध अन्तरिम आदेश जारी गरेपछि उनले अदालत र कानुन नमान्ने बताएका हुन्। सरकार र अदालत भारतको गुलाम भएको सम्म बताएका छन्। फिल्ममा हुँदै नभएको संवादलाई लिएर हल्लाके भरमा चलचित्र प्रदर्शन रोकेको भन्दै आलोचित बनेका उनले देशको सार्वभौमिकता र स्वाधीनताको कुरा आए कानुन र अदालतलाई नमान्ने भनेका हुन्, जहाँ यो विषय उनको कार्यक्षेत्रको समेत होइन भने सेन्सर बोर्डले बालेनले भन्दा पहिल्यै यो विषय उठाएको थियो।
ग्रेटर नेपालको नक्सापछि वात्तै बढेको उनको छविमा यो निर्णयले 4 चाँद थप्ता यथार्थमा भने यसलाई अराजकताको बाटोभन्दा माथि हेर्न सकिने अवस्था छैन। अर्कातर्फ फुटपाथमा व्यापार गर्नेहरूका कारण शहरी सौन्दर्यता र आवत जावतमा समस्या भएको भन्दै काठमाडौँ महानगर प्रहरीले गर्ने ज्यादतीको दृश्य अब कुनै नौलो विषय रहेन, जसलाई बालेन समर्थकहरूले कानुनको कठोर पालनाको संज्ञा दिँदा उनीहरूको उत्साह अराजकतातर्फ अघि बढिरहेको छ। यसरी बढेको उनीहरूका गतिविधि सामाजिक सञ्जालमा भाइरल भइरहेका मात्र छैनन्, गैर कानुनी समेत छन्। अधिकार नै नभई व्यक्ति पक्राउ गर्नेदेखि ठेलागाडा खोज्ने, तोडफोड र पोख्नेदेखि साइकलमा फलफुल बेच्नेहरूमाथि समेत ज्यादतीका दृश्यले मेयरको आलोचना भइरहँदा अहिले एउटा दृश्यले सामाजिक सञ्जाल तताएको छ। व्यक्तिको घरभित्र चिरेर ठेलागाडा लैजाँदै गरेको भिडियो सामाजिक सञ्जालमा अहिले भाइरल छ। भिडियोमा महानगरका नगर प्रहरी आएर गेट लगाएर राखेको घरमा यो गाडा कसको हो भन्दै वरिपरि जम्मा भएका स्थानीयलाई सोधेको देखिन्छ भने स्थानीयले यो गाडा धनी यहाँ नभएर गाउँ गएको छ भनेर भनेका थिए। गाडा खोज्ने सुरसार देखेपछि स्थानीयले अहिले सामान बेच्दैन भनेर गाडा नगर प्रहरीबाट जोगाउन खोजे पनि उनीहरूले घरभित्र राखेको गाडा समेत लगेका छन्। हुन पनि बालेनमाथि दर्जनौं मुद्दा अदालतमा छन्। कहिले सेनासँग भिडेर हताहतीकै अवस्थासम्म सिर्जना गर्न समेत पछि नपरेका उनी नगर प्रहरी प्रयोग गरेर एयरपोर्टको तारजाली काटेर अर्को समस्या भोगिरहेका छन्। अझ गजब त एकातर्फ अदालतको फैसला नमान्ने बताएका उनी नागरिक उड्डयन प्राधिकरणले सोधेको प्रष्टीकरण विरुद्ध अदालतकै ढोका ढकढकाइरहेका छन्। उनी र उनको टिमकै कारण गरिब र मजदुरहरूमाथि ज्यादती बढेको भन्दै वडाध्यक्षहरूले समेत महानगर नेतृत्वको ध्यान आकर्षण गराइसकेका छन्। बालेन विरुद्ध बोले सामाजिक सञ्जालमा गाली खाइने डरले यसबारे कोही खुलेर नबोले पनि यो असन्तुष्टि उनको टिममै पनि देखिन थालिसकेको छ। फलत यही बीचमा शैक्षिक मेला, फिल्म बन्द गराउने लगायतका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहका गतिविधिप्रति असन्तुष्टि जनाउँदै शिक्षा सल्लाहकार रेसु अर्याल ढुङ्गानाले पदबाट राजीनामा नै दिएकी छन्। बन्चरी डाँडामा फोहोर मैला व्यवस्थापनका लागि भएको सहमति अनुसार काम नभएको भन्दै काठमाडौँको फोहोर नै बन्द गर्दै आन्दोलन गर्ने प्रभावित क्षेत्रका नागरिकहरूले चेतावनी नै दिइसकेका छन्। त्यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले पनि शाहप्रति लक्षित गर्दै स्टन्टभन्दा आफ्नो क्षेत्राधिकार बुझेर काम गर्नुपर्ने बताएकी छन्। सीता नेपालकी हुन्, नेपालकी छोरी हुन् भन्ने कुरामा हामी कसैको दुई मत पनि छैन। त्यसो भएर सरकारले सेन्सर बोर्डबाटै त्यसलाई त्यस्तो जनिने वाक्यलाई हटाइ पनि सकेको कुराहरू हो। अरू बाँकी कुराहरू जति पनि छन् त्यो सबैले आफ्नो क्षेत्राधिकार बुझ्नुपर्छ भन्ने लाग्छ पहिलो कुरा मलाई। र अर्को कुरा के हो त भन्नुहुन्छ भने स्टन्टमा भन्दा पनि अनि एउटा भावनामा मनोविज्ञानमा खेल्ने भन्दा पनि यसको दीर्घकालीन समाधानका निम्ति हामी सोच्नुपर्छ। दीर्घकालीन समाधानको निम्ति हामीले परराष्ट्र मन्त्रालय अन्तर्गत हाम्रा कुराहरू अगाडि बढाइसकेका छौँ। हुन पनि कुनै समय फुटपाथ व्यापारी विरुद्ध बालेन भएको अवस्थामा बालेन विरुद्ध सिंहदरबार बनेको थियो, जहाँ टुकुचा र सुकुम्बासी बस्ती हटाउने जस्ता विषय आलोचनाको शिकार बने पनि उनीप्रतिको जनसमर्थन बढ्दो छ। यही डरका कारण कोही नबोल्ने अनि मैले जे गरे पनि हुने भन्ने अवस्थामा पुगेका बालेनले अहिले अदालतको आदेश नमान्ने सम्मको धम्की दिने अवस्थामा पुगेका हुन्। आफूले गल्ती गरेको स्वीकार्ने भन्दा केही चर्चित कामको आड लिएर विषय बङ्ग्याएर सहानुभूति बटुल्न माहिर उनको यो देवत्वकरणले उनलाई नै गलत मार्गमा हिँड्न अभिप्रेरित गरिरहेको छ। अब बाँकी समाचार। उपप्राध्यापक प्रेम चलाउनेमाथि आक्रमण गर्ने विद्यार्थी नेताहरू विरुद्धको मुद्दा फिर्ता लिने सरकारको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिमादेश दिएको छ। न्यायाधीश डाक्टर मनोज कुमार शर्माको एकल इजलासले मन्त्रिपरिषदको गत मङ्गलबारको सो निर्णय कार्यान्वयन नगर्न अन्तरिमादेश जारी गरेको हो। अदालतले उपप्राध्यापक चलाउने माथि सांघातिक आक्रमण गरेर अपाङ्ग बनाउनेहरू विरुद्धको मुद्दा फिर्ता किन लिएको हो भनेर सरकारलाई कारण देखाऊ आदेश समेत जारी गरेको छ। तेस्रो राजनीतिक शक्ति भए पनि दुई ठूला शक्तिलाई कज्याउँदै सत्तासीन भएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बेमौसमी मोर्चाले पुनः चर्चामा छन्। रणनीतिक भनिएको मोर्चाका सदस्यहरूमा देखिएको सैद्धान्तिक मत भिन्नताको अवस्था र कङ्ग्रेसको साथमा समाजवाद खोज्ने अवस्थामाथि नै अहिले प्रश्न छ, जहाँ कम्युनिस्ट घटकको नेतृत्व गर्ने प्रचण्डको हुटुटीले समेत यसलाई साकार पारेको धेरैको बुझाइ छ। त्यसो भए अब प्रचण्ड के चाहन्छन् त? एक रिपोर्ट।
आफूलाई अप्ठ्यारो परेको बेला मोर्चाबन्दीको प्रयास गर्ने कार्यलाई रणनीतिकै रूपमा अघि सार्दै आएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिले अर्को अस्त्र फालेका छन्। सत्ता सहजताकै अवस्थामा रहेका उनले समाजवादी नामको मोर्चा बनाएपछि उनको सम्भावित आगामी कदमबारे विभिन्न टिप्पणी सुरु भएको हो। एकातर्फ यसको परिकल्पनाकार नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा प्रचण्डलाई गोर्खा दिएर उद्धार गरेका डाक्टर बाबुराम भट्टराई नै यसमा नसमेटिनु तथा प्रधानमन्त्री बनेको 6 महिनामा बल्ल मोर्चाबन्दीको निचोडमा पुग्नुले समेत यसको चर्चा बढेको हो। हुन त उनले स्थानीय तह निर्वाचन र प्रतिनिधि सभा निर्वाचन अघि पनि तत्कालीन सत्ता गठबन्धनभित्रै उपगठनका रूपमा मोर्चा बनाउने कसरत गरेका थिए। तर त्यति बेला दलहरू सिट बाँडफाँडमै अल्झिएपछि समाजवादी मोर्चा बन्न सकेन भने निर्वाचनको परिणामपछि केपी शर्मा ओलीले साथ दिएपछि उनले मोर्चाको औचित्य नै देखेनन्, जसलाई ओलीमा आएको करेक्सनका रूपमा बुझेका प्रचण्डले यसैको भरमा नेकपा बिउताउने र पुनः ठूलो कम्युनिस्ट पार्टीको डाडो पनि चलाउने सपना देखिसकेका थिए। जहाँ संसद भवन र राष्ट्रपति कार्यालयमा माधव कुमार नेपालसँग ओलीको हंसमुख प्रस्तुतिले उनलाई अझ हौसला थपिदिएको थियो, तर ओली नसुध्रिएको भन्दै प्रचण्डले काङ्ग्रेस रोजेपछि मोर्चा फेरि लथालिङ्ग बन्न पुग्यो, जसले अब एमाले सहितको कम्युनिस्ट एकताको सम्भावना कम देखेका प्रचण्डले देशको बागडोर सम्हालेकै बेला आफ्नै बलबुतामा बलियो बन्ने रणनीति लिएका थिए। फलत यो बीचमा माओवादी, एकीकृत समाजवादी र नेसपा एक हुनेसम्मको चर्चा समेत चले, तर पूर्व माओवादी घटक एक हुने तथा अरूलाई समेट्न सक्ने कुनै अवस्था नभएको दबावमा परेका प्रचण्डले तत्कालै मोर्चाकै अस्त्र फालेका हुन्। जहाँ सत्ता बाहिरका नेत्र विक्रम चन्द समेत समेटिएका छन् भने यही मोर्चाले देश हाँक्ने विप्लवले सपना देख्न थालिसकेका छन्। हामी सक्छौं, हामीले जवाब दिने प्रयत्न गरेका छौं। 7 बुँदे सहमति पत्र, 7 बुँदे घोषणा पत्र लिएर तपाईहरुको बीचमा हामी उपस्थित भएका छौं र हामी पूर्ण आत्मविश्वासका साथ हामीले दाबी गरेका छौं यो देशको नेतृत्व अग्रगामीहरूले गर्ने हो। यो देशको नेतृत्व वैज्ञानिक समाजवादी या समाजवादी मोर्चाले गर्ने हो। देशको नेतृत्व देशभक्त स्वाभिमान नागरिकहरूले गर्ने हो। प्रचण्डले एमालेसँग एकता गर्दा हतारो गरेको भन्दै मोर्चालाई केही समय निरन्तरता दिएर एकताको चरणमा प्रवेश गर्ने संकेत दिएका छन्। जहाँ भारत भ्रमणपछि बिच्किएका तथा जसपा समेट्दा आफूमाथिको पेलान ठानेका नेसपा अध्यक्ष भट्टराईलाई समेत पार्टी एकताको माध्यमबाट समेटिने प्रयास अहिले पनि जारी छ। तत्कालका लागि यही मोर्चाले पनि एमाले काङ्ग्रेसलाई सन्तुलनमा राख्ने फाइदा देखेका प्रचण्डसँग पूर्व माओवादी भएकाले विप्लवको दलको एकीकरण अरूभन्दा चाँडो र सहज हुने कतिपयको ठम्ब्याइ छ। जहाँ विप्लवले समेत यसलाई एकताको सुरुवात भएको भन्दै यसअघिबाटै बताउन थालिसकेका छन् भने द्वन्द्वकालीन मुद्दा सम्बन्धी रिट अदालतमा परेबाटै उनले प्रचण्डको प्रतिरक्षा गर्दै आएका छन्, जसलाई मोर्चामा अन्य दलका प्रमुख सरहको समान हैसियत प्राप्त गरेको र एकीकरणपछि प्रचण्डको उत्तराधिकारी बन्ने अवसर आएको ठानेको हुन सक्ने विप्लवको अवस्थासम्मलाई जोडिएको छ। त्यसका निम्ति उनी कार्यकारी भूमिका रहने पार्टी महासचिव बन्ने अपेक्षा गर्ने आकलन गरिएको छ, जसलाई जनार्दन शर्मा जस्ता दोस्रो नेताहरू तह लाउने प्रचण्डको अस्त्रका रूपमा समेत हेरिँदा माओवादी नेता राजन दाहाल भने यो शर्तमा विप्लवलाई नल्याइएको तर्क गर्छन्। जनताको इच्छाका अनुसार राष्ट्रिय अवस्था प्रतिनिधित्व गर्दै जाँदा यो पार्टीको नेतृत्वमा पुग्ने हैसियत उहाँले यो पार्टीप्रति चाहिँ अब इमान्दार भएर पार्टीको नेतृत्व कार्यक्रमलाई आत्मसात गरेर समग्र समाजवादी क्रान्तिप्रति प्रतिबद्ध भएर अगाडि बढ्नुभयो भने स्वभावैले प्रतिस्पर्धामा अब्बलता कायम गर्नु भने उहाँ पनि बन्न सक्नुहुन्छ हैन। तर महासचिव नै बनाउन भनेर यो मोर्चामा ल्याएर विप्लवजीलाई महासचिव बनाउने शर्तमा चाहिँ फेरि सवाई गराइया होइन। एकातर्फ सबैको खस्कँदो हैसियत र आगामी चुनाव समेत साझा चिन्हमा लड्नेसम्मको सपना देखेका मोर्चाका दलहरूलाई अन्ततः एकता गर्ने रणनीतिमै प्रचण्ड छन्। विप्लवसँग पार्टी एकीकरणको निम्ति पहल गरिरहेका माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले त 2-4 महिना मोर्चाको अभ्यासपछि एकीकरणको चरण आउन सक्ने बताइ नै सकेका छन्। तर यो एकताको लहरो एमालेसम्मै पुग्ने सम्भावना शून्य प्राय नै रहेको अवस्थामा मोर्चाले एकातर्फ काङ्ग्रेस, अर्कातर्फ कम्युनिस्टकै ठूलो ध्रुव र अझै अर्को पाटोमा नयाँ दलको दबदबाका बीच आफ्नो औचित्य कसरी पुष्टि गर्छ यो प्रश्न भने गहन छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले स्थापनाको 1 वर्ष पूरा गरेको छ। 1 वर्षको अवधिमा रासपाकै चर्चा धेरै भए पनि उसको भूमिकालाई लिएर थुप्रै प्रश्न उब्जिएका छन्। रासपालाई संसद र सत्ता दुवै फलिफाप भने भएको छैन। एक रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको खुबी बितेको 1 वर्षमा गजबैको देखियो। जब रविले सञ्चारकर्म अथवा पत्रकारिता छोडेर पार्टी रोजे सबैमा एकखाले उत्सुकता थियो।
धेरैले समर्थन र कतिले शङ्काको सुविधा दिएका थिए। त्यसमा केही विरोधका स्वरहरू पनि थिए जुन उनको छाया जस्तै बनेर आजसम्म पनि पछ्याइरहेका छन्। एउटा सञ्चारकर्ममा बलियो ढङ्गबाट स्थापित भएर लाखौं समर्थक कमाएको पात्र एकाएक पार्टी खोल्ने तहमै पुग्नु पक्कै पनि चुनौतीपूर्ण विषय थियो। यसै कारण केहीले आशा र त्योभन्दा बढीले शङ्का गर्नु स्वाभाविक पनि बनेको थियो। तर रविको रफ्तार यसरी बढ्यो कि धेरैले नसोचेको भयो। रविको रफ्तारले 1 वर्ष यता धेरै बढारिएका छन्। धेरैले विकल्प भेट्टाएका छन्। पुरानाहरूलाई सबक सिकाउने गतिलो माध्यम रविलाई अर्थात् रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीलाई बनाएका छन्। ठुला ठुला दलमा अवसर नपाएर सङ्कट भोगिरहेका पात्रहरूका लागि रासोपा घर बनेको छ। निर्वाचनमा स्वतन्त्र उम्मेद्वारको लहर चलिरहेका बेला छिन्न भिन्न भएकाहरूलाई एकीकृत गर्न रासोपा सफल भएको छ। रासोपा अहिले एउटा शक्ति बनेको छ र यसले 1 वर्ष पुरा गरेको छ। अत्यन्त सकारात्मक, अत्यन्त ऊर्जावान, नेपाली जनताले एउटा आशा र भरोसाका रूपमा हेरेको यात्राको रूपमा मैले पाएको छु। सुरुवात गर्दाखेरि हामीलाई विश्वास त थियो, तर त्यो विश्वास मतमा बदलिन्छ कि बदलिँदैन भन्ने कुराको त्यति धेरै हेक्का थिएन। समाजले परिवर्तन खोजेको छ भन्ने कुराको जानकारी त विभिन्न माध्यमबाट हामीलाई थियो, तर साँच्चै नै समाज अब चाहिँ परिवर्तनका लागि तयारै भएको हो र त्यो तयार भएको कुरा मतपत्रबाट नै जाहेर गर्छ भन्ने कुराको चाहिँ एउटा स्पष्ट सङ्केत हाम्रो भाषामा घन्टी बजि नै सकेको छ। त्यसले गर्दा यो 1 वर्षको यात्रा अत्यन्त सौहार्दपूर्ण रह्यो। यसलाई अत्यन्त सकारात्मक रूपमा हेरेको जानकारी गराउँछ। 2079 असार 7 गते राष्ट्रिय सभागृहमा घोषणा भएको रासोपा अब 1 वर्षको भएको छ। 1 वर्षमै 21 सिट सहित संसदको चौथो ठुलो दलको हैसियतमा ठुलै दलसँग सङ्गत गरेको छ। रासोपामा अहिले 2 लाख भन्दा बढी पार्टी सदस्य छन्। यसका सभापति रवि लामिछाने संसद छिरेको सुरुमै गृहसहित उप प्रधानमन्त्री बन्न सफल भए। एकै चरणमा 4 मन्त्री पाउनु पनि कम्ता सफलताको विषय होइन। अमेरिकी ट्याग लागे पनि भारत र चीनसँग कूटनीतिक सम्बन्ध विस्तारको ढोका खोल्न रवि सफल भएका छन्। संसदीय अभ्यासै नबुझी सदन छिरेका सांसद भए पनि विषयवस्तुको अध्ययनसहित संसदमा प्रस्तुत हुने सांसदहरूको शैलीले रासोपाको ओज थप बढाएको छ। सबै क्षेत्रका सबैले चिनेका व्यक्तिलाई पार्टी भित्र्याएर संगठनको आधारलाई झनै मजबुत बनाउन सफल उसले अर्थविद स्वर्णिम वाग्लेपछि पूर्व बैंकर अनिल केसरी शाहलाई भित्र्याउनु पनि सफलताकै मानक बनेको छ। म किन आएँ त? मेरो विशेषता भनेको नेतृत्वको विकास गर्नलाई, म नेपालीलाई कसरी अगाडि बढाउँ सबै क्षेत्रमा भन्दाखेरि यहाँ चाहिँ जुन मेरो सिप छ त्यो सिप चाहिँ साँच्चै नै मैले प्रयोग गर्न सक्छु भन्ने मलाई लागेको भएर म आज यहाँ आएको छु। सुरुवात हो, म जहिले पनि भन्छु नि, प्रवेश भनेको यो फिनिसिङ लाइन होइन। मेरो यो पार्टीको प्रवेश भनेको यो सुरुवात हो। आउने दिनहरूमा हेर्नुहोस्, यहाँहरू यहाँ हुनुहुन्छ, म छु, केही राम्रो गर्यो भने वाह वाह भनिदिनु होला, नराम्रो गर्यो भने सचेत गरिदिनु होला। चर्चितहरूको मोह रविलाई यतिसम्म छ कि उनले सके सबै पार्टीका चर्चितहरूलाई भित्र्याउने तयारी गरेका छन्। तर बितेको 1 वर्ष रविकै कारण उपलब्धि र रविकै कारण आलोचित भनेको रासोपा पछिल्लो समय ढाका कुमार श्रेष्ठको अडियो प्रकरण र शोभिता गौतमको विवाह प्रसङ्गले समेत आलोचित बनेको छ। सार्वजनिक जिम्मेवारीमा रहेकी शोभिता गौतमको विवाह व्यक्तिगत नै भए पनि सोझो भाषामा भन्दा सौता पस्न गएको आरोपले आलोचित हुनु परेको छ। तथापि चर्चा धेरै भए पनि यी विषय सामान्य थिए। जटिल त के छ भने स्थापना कालदेखि नै नीतिमा स्पष्ट भएको रासोपाले 1 वर्ष बित्दा नीतिकै कारण आलोचित हुनु परेको छ। उहाँहरू के को लागि भेट हुनु भएको भन्दाखेरि सबैको चाहना के हो भने समृद्ध नेपाल बनाऊँ भन्ने हो। तर चाहनाले मात्रै हुँदैन। मेथोडोलोजी अथवा दर्शन सिद्धान्त क्लियर नभई पोलिटिकल पार्टी अगाडि जाँदैन। त्यसकारण पोलिटिकल पार्टीको मुख्य मिन्स अफ पोलिटिक्स भनेको नै विचार हो। त्यसकारण त्यहाँ यो विचारमा एकदमै धेरै बहस हुन जरुरी छ, हुन्छ नै, र यो विचारले सम्भवतः केही छुट्ने र केही अगाडि जाने हुन्छ यो बहसमा। तर उहाँहरू त्यसको लागि तयारी हुनुहुन्छ हुनुहुन्न, त्यो एउटा कुरा भयो। त्यसकारण यो भनौँ न लहरको रूपमा राजनीतिक पार्टीहरू जन्मिँदैन होइन। यो बहस एकदम धेरै हुन जरुरी छ र यो बहसको प्रक्रियामा डेफिनेटली केही छुट्नुहुन्छ, केही अगाडि जानुहुन्छ। जस्तो मूल बाटोमै अस्पष्ट भइसकेपछि त्यसको भविष्य चाहिँ कस्तो हुन्छ? यदि स्पष्ट हुन सक्नु भएन भने भविष्य हुँदैन। तिनै तहको सरकार स्वीकारे पनि प्रदेशमाथिको अलमलले रासोपा दुविधामा देखिन्छ। अहिले मुख्यमन्त्री नहुने तर प्रदेश प्रमुखको स्थानमा प्रदेश गभर्नर राख्ने गरी प्रस्ताव गरिएपछि पार्टीभित्र मतभेद चुलिएको छ कि प्रदेश संरचना स्वीकार गर्नुपर्ने कि खारेजीकै पक्षमा उभिनुपर्ने मत पार्टीभित्र बलियो बन्दै गएको छ। दस्तावेजमा पार्टीका विचारधारा संविधानवाद, समाजवाद र संवैधानिक समाजवाद रहने उल्लेख छ, तर संवैधानिक लोकतन्त्र, संघीयता, अर्थनीति लगायतका मुद्दामा तीव्र मतभेद देखिन्छ। यसैले कतै विभाजन ल्याउने त होइन भन्ने सम्मको शङ्का हुन थालेको छ। फरक फरक पार्टीबाट प्रवेश गर्नेको वर्चस्व बढेपछि गुट उपगुट बढ्ने चिन्ता
लोकप्रियता नेताहरूमा व्यापक बढेको छ। तथापि रवि लामिछानेको नेतृत्व रहेसम्म राष्ट्रपामा विभाजनको सम्भावना नरहेको विश्लेषकहरू बताइरहेका छन्। 1 वर्षको अवधिमा राष्ट्रपाकै चर्चा परिचर्चा भए पनि उसको भूमिकालाई लिएर थुप्रै प्रश्न उब्जिएका छन्, किनकि राष्ट्रपालाई संसद र सत्ता दुवै फलिफाप भएको छैन। यो हो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। दिगो विकास तथा सुशासन समितिले राष्ट्रिय आपतकालीन कार्य सञ्चालन गर्न सरकारलाई निर्देशन दिएको छ। आज बसेको समितिको बैठकले राष्ट्रिय आपतकालीन कार्य सञ्चालन गर्न सरकारलाई निर्देशन दिएको हो। बैठकपछि समिति सभापति प्रकाश पन्तले बैठकले विपद जोखिम न्यूनीकरण प्रतिकार्य र पुनर्स्थापना र पुनर्निर्माण यसको व्यवस्थापनका लागि पूर्व तयारी गर्न निर्देशन दिएको बताउनु भयो। उहाँले विपदमा जोखिममा परेका व्यक्ति र परिवारको पुनर्स्थापना र पुनर्निर्माण कार्यमा अझै बढी प्रभावकारी बनाउन गृह मन्त्रालयलाई निर्देशन दिएको बताउनु भयो। हामीले विशेष गरेर आज चाहिँ अब यो विपद जोखिम न्यूनीकरण प्रतिकार्य र पुनर्लाभ तथा यसको व्यवस्थापनका लागि पूर्व तयारी के कस्तो रह्यो, जोखिममा परेका व्यक्ति परिवारको पुनर्स्थापना र पुनर्निर्माण कार्यमा अझै बढी प्रभावकारी बनाउनका लागि चाहिँ गृह मन्त्रालयलाई हामीले निर्देशनहरू गरेका छौँ। राष्ट्रिय आपतकालीन कार्य चाहिँ सञ्चालन गर्नको लागि पनि हामीले गृह मन्त्रालयलाई निर्देशन गरेका छौँ। यसै गरी हालै पूर्वी पहाडमा चाहिँ बाढी पहिरोले चाहिँ क्षति पुर्याएको छ, त्यो हामी सबैले चलिरहेको छ। यसलाई चाहिँ अब यसको चाहिँ राहत पुनर्स्थापना र पुनर्निर्माण कार्यमा चाहिँ यसलाई अझै बढी प्रभावकारी बनाउनलाई पनि हामीले चाहिँ गृह मन्त्रालयलाई आजको समितिले आजको बैठकले निर्देशन गरेको छ। समिति सभापति पन्तले पूर्वी पहाडी जिल्लामा बाढी र पहिरोले पुर्याएको क्षतिको राहत पुनर्स्थापना र पुनर्निर्माण कार्यमा अझै बढी प्रभावकारी बनाउन निर्देशन दिएको पनि बताउनु भयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले विपद व्यवस्थापनका लागि सरकारले देशभरका 11 स्थानमा मानवीय सहायता स्थल र आपतकालीन भण्डारणको व्यवस्था स्थापना गरेको बताउनु भएको छ। दिगो विकास तथा सुशासन समितिको बैठकमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले विपद व्यवस्थापनका लागि सरकारले 23वटा इन्फेटेबल डुङ्गा र 5वटा इन्जिन सहितको डुङ्गा तयारी अवस्थामा राखेको पनि बताउनु भयो। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादी पार्टीका सांसदहरूले यथास्थितिमा बजेट पास हुन नसक्ने अडान राखेका छन्। आज बसेको संसदीय दलको बैठकमा सांसदहरूले अहिले जस्तो छ त्यस्तै अवस्थामा बजेट पास हुन नसक्ने अडान दोहोर्याएका हुन्। सांसदहरूले यसबारे प्रधानमन्त्री र अर्थमन्त्रीका साथै सत्तारूढ गठबन्धनका नेताहरूसँग छलफल गर्न अध्यक्ष एवं संसदीय दलका नेता माधव कुमार नेपाललाई आग्रह समेत गरेका छन्। आर्थिक वर्ष 2080-81 का लागि स्थानीय तहहरूले नीति तथा कार्यक्रम सार्वजनिक गर्न सुरु गरेका छन्। काठमाडौँ उपत्यकाका 2 महानगरपालिकाले पनि संवैधानिक व्यवस्थापनमै टेकेर नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेका छन्। यी 2 महानगरपालिकाले ल्याएको नीति तथा कार्यक्रम प्रतिस्पर्धात्मक देखिन्छ। एक रिपोर्ट। असार 10 गतेभित्र बजेट आइसक्नुपर्ने कानुनी अडचनका कारण स्थानीय तहहरूले धमाधम नीति तथा कार्यक्रम सार्वजनिक गर्न थालेका छन्। केही पालिकाले भने बजेट नै सार्वजनिक गरिसकेको छ। काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकाले पनि आफ्नो नीति तथा कार्यक्रम सार्वजनिक गरेका छन्। काठमाडौँको मेयर बालेन्द्र शाह बालेनले बुधबार महानगरको 13औं अधिवेशनबाट वार्षिक नीति तथा कार्यक्रम पेश गरेका छन्। महानगरपालिकाको मेयरमा निर्वाचित भएपछि दोस्रो पटक नीति तथा कार्यक्रम प्रस्तुत गरेका शाहले आगामी आर्थिक वर्षमा 5000लाई रोजगारी दिनेदेखि पूर्व सम्झौता बिना संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम कार्यान्वयन नगर्नेसम्मका योजना अघि सारेका छन्। साउन 1 गतेदेखि एकल प्रयोगको प्लास्टिकलाई निषेध गर्ने, प्लास्टिकको फूल गुच्छा उत्पादन, बिक्री, वितरण र आयातका साथै 40 माइक्रोनभन्दा पातला प्लास्टिकको झोलाको प्रयोगलाई महानगर क्षेत्रमा प्रतिबन्ध लगाइने र यसको कार्यान्वयनलाई प्रभावकारी बनाइने नीति लिएको छ। हराभरा पर्यावरणको नीति लिएको महानगरको अर्गानिक खाद्य तथा तरकारीमा आत्मनिर्भर बनाउन कम्तीमा 1 वडामा एग्रो पुलिङ सुरुवात गर्ने उद्देश्य रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुका लागि अब नेपाल भाषामा समेत सूचना प्रवाह गर्ने उल्लेख गरिएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने हवाईजहाजहरूमा यात्रुको सुविधाका लागि दिइने सूचना स्थानीय नेपाल भाषा समेत प्रवाह गर्ने प्रबन्धलाई पहल गरिनेछ। सम्मत 2080 श्रावण 1 गतेबाट एकल प्रयोगमा प्लास्टिकहरूलाई निषेध गर्ने, प्लास्टिकको फुलगुच्छा उत्पादन, बिक्री, वितरण र आयातका साथै 40 माइक्रोनभन्दा पातला प्लास्टिकको झोलालाई प्रयोगमा ल्याउन नदिने महानगर क्षेत्रमा प्रतिबन्ध लगाइनेछ। काठमाडौँ उपत्यकाको अर्को महानगरपालिका ललितपुरले पनि आफ्नो नीति तथा कार्यक्रम ल्याएको छ। ललितपुरका मेयर चिरीबाबु महर्जनले तेस्रो अधिवेशनबाट नीति तथा कार्यक्रम पेश गरेका हुन्। ललितपुरले बैंकको तर्जुमा गर्ने, नागरिकका गुनासा तत्कालै सम्बोधन गर्ने गरी क्लिनिङ एम्बुलेन्सको अवधारणा लागू गर्ने विषयलाई कार्यक्रममा समेटेको छ। 3 कक्षासम्म नेपाल भाषामा पढाइ, महानगरभित्रका सडक कम्तीमा 2 वर्षसम्म कुनै पनि निकायलाई खन्न नदिने, बेरोजगारलाई रोजगारी दिने लगायत कार्यक्रमलाई ललितपुरले जोड दिएको छ। काठमाडौँ महानगरपालिकाले जस्तै हरित र स्वच्छ सहरको अवधारणालाई ध्यान दिँदै ललितपुर महानगरले पनि धुलोरहित सडक र 1 वडा 1 हरियाली उद्यान निर्माणको नीति लिएको छ। कालोपत्रे भएका नयाँ सडकहरू कम्तीमा 2 वर्षसम्म खन्न स्वीकृति दिइने छैन। सडकमा ढलान र रिजिड पेभमेन्ट डिजाइन तथा इँटा, ढुङ्गा र ब्लक छाप्ने कार्य गराउँदा ग्राउन्ड वाटर रिचार्जको व्यवस्था मिलाइनेछ। ललितपुरका मेयर चिरीबाबु महर्जन आफैमा सरल व्यक्ति हुन्। मेयर भनेको चिरीबाबु जस्तो हुनुपर्छ भन्दै उदाहरण दिने बालेन अहिले प्रतिस्पर्धी भएका छन्। हिजो एक अर्काको सहयोग लिएका बालेन र चिरीबाबुको पछिल्लो गतिविधि भने एक अर्कालाई काउन्टर दिने खालको देखिन्छ। काठमाडौँ महानगरले फुटपाथ व्यवसायीलाई सडक पेटीबाट हटाउँदा ललितपुरले भने सडक छेउमै डोरी टाँगेर व्यवसायीलाई व्यवस्थित गराएका छन्। त्यस्तै स्वतन्त्र मेयर बालेनले काठमाडौँ महानगरभित्र दक्षिण भारतीय चलचित्रमा प्रतिबन्ध लगाउँदा दलीय नेतृत्वका चिरीबाबुले भने ललितपुरलाई प्रदर्शन गर्न अनुमति दिए। काठमाडौँ र ललितपुरको प्रतिस्पर्धा नीति तथा कार्यक्रममा पनि प्रष्ट देखिन्छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले काठमाडौँमा विद्युतको तार भूमिगत गर्ने काम भइरहेको भन्दै केही महिना नागरिकले अप्ठ्यारो बेहोर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा उहाँले खानेपानीको पनि भूमिगत गर्ने काम भइरहेको भन्दै अब प्राधिकरणले तार भूमिगत गरिसकेपछि खानेपानीको काम नसकिएसम्म सडक पिच गर्न नसकिने बताउनु भएको हो। उहाँले भूमिगत गर्ने काम निकै अप्ठ्यारो रहेको भन्दै सबै निकायको समन्वय आवश्यक पर्ने बताउनुभयो। उहाँले तार भूमिगत गर्ने काम गरुन्जेल 2-4 महिना अप्ठ्यारो बेहोर्नुपर्ने बताउनुभयो। भूमिगतको कुरा चाहिँ हामीले गरिरहेछौँ। अलिकति काठमाडौँमा तारको मात्रै होइन, यो खानेपानीको पनि धेरै चाहिँ भूमिगत कामहरू भइरहेछ। हामीले गरिसकेपछि पनि खानेपानीको नसकेसम्म त्यसलाई पिच गर्न सक्ने स्थिति छैन र यसलाई र अर्को कुरा काठमाडौँको अलिकति सबै पब्लिकलाई म मान्यज्यूहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने भूमिगत गर्नलाई धेरै नै अप्ठ्यारो स्थिति छ। हामीले सबैको कोअर्डिनेसन भएन, सडकको सबैको कोअर्डिनेसन भएन भने यो प्रोजेक्ट सम्पन्न गर्न गाह्रो छ र अलिकति राम्रो देख्नको लागि 2-4 महिना अप्ठ्यारो पनि बेहोर्नु पर्ने स्थिति चाहिँ म देख्छु। उहाँले देशभरिको विद्युतका पोल सार्नुपर्ने अवस्था रहेको उल्लेख गर्दै पोल सार्न मात्रै प्राधिकरणलाई 50 अर्ब रुपैयाँ चाहिने बताउनुभयो। समिति बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले 2 वर्षभित्रमा 100% विद्युत विस्तार गर्ने बताउनु भएको छ। यो र ऊर्जाको हाम्रो सकेसम्म केमा हामी बढी फोकस गरिराखेका छौँ भने आगामी 2 वर्षभित्रमा 100% इलेक्ट्रिफिकेसन। अहिले त्यो 100% इलेक्ट्रिफिकेसनको कुरालाई हामीले पहिलो प्राथमिकतामा राखेका छौँ र त्यो आधारमा कर्णाली र सुदूरपश्चिम भएका सबै प्रदेशहरूमा भित्र यही वर्ष नै 100% इलेक्ट्रिफिकेसनको काम पुरा गरी हामी बजेटको वितरण विनियोजन हामी गर्छौँ, त्यो स्थितिमा गइरहेका छौँ। उहाँले विद्युत उत्पादन, व्यापार, पूर्वाधार निर्माण, ट्रान्समिसन निर्माण, डिस्ट्रिब्युसन सिस्टमलाई अपग्रेड गर्ने कामलाई एकीकृत रूपमा गर्न लागि पनि जानकारी दिनुभयो।
काठमाडौँ महानगरपालिकाले रोकेको 8औं कान्तिपुर इसान एडु फेयर असार 8 गतेबाट पुनः सञ्चालन हुने भएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी आयोजकले यसबारेमा जानकारी गराएको हो। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसान र कान्तिपुर पब्लिकेसन लिमिटेडको संयुक्त आयोजनामा असार 8, 9 र 19 गते मेला पुनः सञ्चालन हुने भएको हो। काठमाडौँ महानगरले अवरोध पुर्याएपछि रोकिएको मेला कानुनी प्रक्रियामा गएपछि उच्च अदालत पाटनले मेला सञ्चालन गर्न अनुमति दिएसँगै पुनः सञ्चालन हुन लागेको हो। जेठ 32 गतेदेखि असार 3 गतेसम्म भिक्टी मण्डप काठमाडौँमा आयोजित शैक्षिक मेला काठमाडौँ महानगरका तर्फबाट गैर कानुनी ढङ्गले अवरोध सिर्जना गरी बाधा पुर्याइएकोले कानुनी प्रक्रियामा गई सम्मानित उच्च अदालत पाटनका तर्फबाट प्राप्त मेला सञ्चालन गराउनु भन्ने अन्तरिम आदेश बमोजिम शैक्षिक मेला पुनः सञ्चालन गर्न लागि जानकारी गराउँदछौँ। शैक्षिक मेला 2080 असार 8, 9 र 10 गते भिकुटी मण्डप काठमाडौँमा सञ्चालन हुनेछ। 3 दिनसम्म निर्वाध रूपमा सञ्चालन हुने मेलामा जिज्ञासु विद्यार्थी, अभिभावक र सरकारवालाहरूको नेपालका प्रतिष्ठित शिक्षालयहरू र गुणस्तरीय शिक्षाबारे परामर्श लिन सक्नुहुनेछ। गत जेठ 32 गते सञ्चालन भएको मेला काठमाडौँ महानगरपालिकाले अनुमति नलिकन सञ्चालन गरेको भन्दै बन्द गराएको थियो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति जो बाइडेन र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच भेटवार्ता भएको छ। 4 दिने राजकीय भ्रमणका क्रममा अमेरिकामा रहेका मोदीले अमेरिकी राष्ट्रपति बाइडेनलाई व्हाइट हाउसमा भेटवार्ता गरेका हुन्। भारतीय विदेश मन्त्रालयले अमेरिकी राष्ट्रपति बाइडेन प्रथम महिला जिल बाइडेन र परिवारसँग भेटघाटका लागि व्हाइट हाउस पुगेको जनाएको छ। वार्तामा शिखर सम्मेलनको मुख्य उद्देश्य रक्षा र अत्याधुनिक प्रविधिको क्षेत्रमा भविष्यका लागि स्पष्ट रोडम्याप तयार गर्ने विषयमा छलफल भएको बताइएको छ। अब पालो खेल समाचारको। आइसिसी एकदिवसीय विश्वकप छनौट अन्तर्गत समूहको आफ्नो तेस्रो खेलमा नेपालले खराब प्रदर्शन सुरु गरेको छ। वेस्ट इन्डिजले दिएको 340 रनको विशाल लक्ष्य भेट्टाउन निकै कसरत गर्नुपर्ने देखिन्छ। यो नेपालले पाएको अहिलेसम्मकै ठूलो लक्ष्यमध्येको एक हो। टस हारेर पहिला ब्याटिङ गरेको वेस्ट इन्डिजले निर्धारित ओभरमा 7 विकेट गुमाएर 339 रन बनाएपछि नेपालले 340 रनको लक्ष्य पाएको हो। यो समाचार तयार पार्दासम्म 35 ओभरको खेल सकिँदा नेपालले 6 विकेटको क्षतिमा 149 रन बनाएको छ। प्रतियोगिताको समूह एमा रहेको नेपालले यसअघि पहिलो खेल घरेलु टोली जिम्बाब्वेसँग 8 विकेटले गुमाएको थियो भने दोस्रो खेलमा अमेरिकालाई 6 विकेटले हराएको थियो। आउने अक्टोबर नोभेम्बरमा भारतमा हुने एकदिवसीय विश्वकप खेल्ने आशा जीवित राख्न नेपालले यो समूहमा शीर्ष 3 भित्र रहेर सुपर 6 मा पुग्नुपर्छ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रमाणीकरण भएको विधेयकको आधारमा नागरिकता पाउने बाटो खुल्यो। विरुद्धमा परेको रिटमा अन्तरिम आदेश दिन सर्वोच्चको अस्वीकार। संशोधित नागरिकता ऐन कार्यान्वयन हुने। काठमाडौँका मेयर बालेनको कदममा अदालतको कैँची। अन्तरिम आदेश नमान्ने बालेनको धम्की। एयरपोर्टको बार भत्काए बापत बालेनलाई स्पष्टीकरण नसोध्न क्यानलाई उच्चको आदेश। 1 वर्षको अवधिमा राजसभामाथि चर्चासँगै प्रश्न संगठनको आधार मजबुत बनाउन सफल। पार्टी प्रवेश गर्नेहरूको लहर बढ्दो। पार्टीको नीतिबारे भने तीव्र मतभेद। विपद व्यवस्थापनका लागि देशभर मानवीय सहायता स्थल र आपतकालीन भण्डारणको स्थापना। राष्ट्रिय आपतकालीन कार्य तत्काल सञ्चालन गर्न सरकारलाई संसदीय समितिको निर्देशन। र जितका लागि नेपाललाई वेस्ट इन्डिजको 340 रनको विशाल लक्ष्य। जवाफी ब्याटिङ गरेको नेपालको खराब प्रदर्शन। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम
यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।